प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 12 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वपति आदि हे तबे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिनमा भगवान् श्री हरिनारायणको कृपा रहोस्, भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना गर्दछौँ। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, भिडियोलाई एक सेयर र भिडियोमा एक कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थित्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 12 गते बुधबार, तदनुसार ईसवीय सन् 2021 फेब्रुअरी महिनाको 24 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, श्री शिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा द्वादशी तिथि आज अपराह्नको 3:56, त्यस पछाडि त्रयोदशी। पुनर्वसु नक्षत्र आज पूर्वाह्नको 11:26, त्यस पछाडि तृतीया। सौभाग्य योग आज मध्यरात्रिपछि भोलि बिहानको 1:56, त्यस पछाडि शोभना योग। बालवकरण आज अपराह्नको 3:56, त्यस पछाडि कौलावकरण। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो वासुल उत्तर दिशामै, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:35, आज सूर्यास्त बेलुकाको 6 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ, भीष्म द्वादशी रहेको छ, बटु माघ यात्रा, सन्या डोली रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याहको 12:18 अपराह्नको 1:44 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:01 बिहानको 9:27 काल बेला, बिहानको 9:27 बिहानको 10:52 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन, दोषान्तिका लागि तिल अथवा केही गुलिया चिजहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:35 बिहानको 8:01, शुभ बेला बिहानको 10:52 मध्याहको 12:18 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो मानिन्छ। पञ्चाङ्ग हुन समाप्ति भइसकेको छ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि 5 भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 7 भावमा मकर राशिमा बुध शनि बृहस्पति, चन्द्रमादेखि 8 भावमा कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 10 भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि 11 भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा माटोसँग सम्बन्धित कामबाट केही तपाईँहरूलाई लाभ मिल्न सक्छ यदि तपाईँहरू त्यसै क्षेत्रमा हुनुहुन्छ भने। आज घर घडेरी जग्गा जमिनसँग सम्बन्धित काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही सामान्य चाहिँ लाभदायक समय भए तापनि धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत र सतर्क भएर अगाडि बढ्दा राम्रो हुन्छ, अथवा कोही व्यक्ति को सल्लाह अनुसार आफू अगाडि बढेको राम्रो हुन्छ। आफ्ना दैनिक काम धन्दा आदिलाई आफूले निरन्तर अगाडि बढाउन सके तापनि घरिघरि अल्छीपनाहरू चाहिँ तपाईँहरूमा बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थानै कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई आजको दिनमा प्राप्त भइरहेको अवस्था छ। आज अलिकति ज्यादा एकहोरो र निराशापूर्ण मनोभावको उदय हुन सक्ने दिन तपाईँहरूका लागि रहनेछ। चिन्ता शङ्का र छटपटी बढाउने सङ्केत पनि देखिएको छ। आजको दिनमा कसैलाई आफूले महत्त्वपूर्ण निर्णय दिँदै हुनुहुन्छ भने सोच विचारका साथमा निर्णय दिएको राम्रो हुन्छ। आज घर परिवारका सदस्यहरू बिचमा भएका विभिन्न समस्याहरूलाई हल गर्नका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ, तर आफूले अरूलाई चित्त बुझाउन सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। आज ज्यादा हडबड र हतार भने आफूले पटक्कै गर्नु हुँदैन, नत्र काम बिग्रन सक्छ र कामलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज खानपानमा विशेष सतर्क रहेको राम्रो हुन्छ, स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ। आजको दिनमा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा पनि केही होस पुर्याएर अगाडि बढ्नुपर्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय खास
राम्रो होइन। तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामहरुबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहने छ। आजको दिनमा तपाईहरुले आमा अथवा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्ने अवस्थाहरु आउन सक्छ। आज मातृपक्षको साथ र सहयोग तपाईहरुलाई मिलो भने चाहिँ केही राम्रो हुन सक्ने सम्भावना पनि रहने छ। आज माया प्रेममा सामान्य मनमुटावको सृजना नहोला भन्न सकिँदैन। रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा अशुभतामा कमी भएर जान्छ र शुभतामा केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। अनि उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले आज निकै संयमी रहनुपर्छ, सतर्क रहनुपर्छ। खेलकुद क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि अलिकति तपाईँहरूका चाहिँ कार्यक्षेत्रहरूमा बाधा उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। आज ज्यादा आत्तिने र डराउने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। चौरस वृष राशि। वृष राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरु सक्षम हुन सक्ने दिन रहेको छ। विशेष कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द तपाईहरुले लिन सक्ने दिन पनि रहन्छ, अथवा दैनिक आफूले खाने खानपान आदिलाई आफूले सुधार गर्न सकिन्छ। विगतको सफलताले केही थप काम गर्नका लागि हौसला तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ भने आज तपाईहरूका गल्ती कमी कमजोरी आदिलाई आफूले पनि सुधार गर्न सकिन्छ भने अरूले पनि औल्याइदिन्छन् र अरूले पनि केही माफी आफूलाई दिन सक्ने सम्भावना रहनेछ र तपाईहरूलाई अभिप्रेरित गर्नेहरू प्रशस्त रहन सक्ने दिन पनि रहन्छ। आज दोस्रो व्यक्तिहरूबाट साथ पाइन्छ। यसको मतलब आज धन आर्जन गर्नका लागि आफू अगाडि बढ्न सक्ने दिन हो। तर आजको दिनमा अलिकति टाढाका मित्रहरूको ज्यादा याद आउन सक्ने सम्भावना पनि रहनेछ। घर परिवारका सदस्यहरूसँगको सम्बन्धलाई पनि आजको दिनमा चिसिन दिनु हुँदैन। तपाईँहरू अलिकति ज्यादा सहनु भनेर अगाडि बढेको राम्रो हुन्छ र मात्र तपाईँहरूलाई केही न केही खुसी महसुस हुन्छ। आज काममा अलिकति ज्यादा मेहनत र प्रयास गर्नुपर्ने दिन पनि रहेको छ। हतारले गर्दा अलिकति दिन ढल्किँदै जाँदा आफ्ना काम धन्दामा त्रुटिहरू देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। आज हरियो रङको ज्यादा प्रयोग गर्दा तपाईँहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। कला साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा रुचि बढ्न सक्ने दिन तपाईँहरूका लागि रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही फाइदा मिल्न सक्ने दिन रहन्छ। आफूले गरेको मेहनत खेर जाँदैन। आज रुचिको विषयमा लगानी बढाउन सक्ने दिन पनि रहन्छ, तर बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्दै गर्दा अलिकति ज्यादा सोचेको राम्रो हुन्छ। आज केही केही अवसरहरूले तपाईँहरूलाई पछ्याउन सक्ने दिन पनि रहनेछ। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। आजको दिनमा गृहिणी वर्ग आदिले घरका काम धन्दामा व्यस्त रहनुपर्ने दिन हो। आज तपाईँहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने केही तपाईँहरूका कुराहरू मिल्न सक्ने दिन पनि रहन्छ दिनको सुरुवातमा चाहिँ। अनि विशेष तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आफ्नो क्षेत्रमा प्रभुत्व तपाईँहरूले जमाउन सक्नुहुनेछ। अनि तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने खासै खराब दिन तपाईँहरूका लागि होइन। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि आज केही लाभ लिन सक्ने दिन चाहिँ रहन्छ। आज तपाईँहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय खराब होइन। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज केही मेहनतको फल लिन सक्ने दिन रहन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि।
मिथुन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा गीत संगीत आदिका क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्ने दिन पनि हो भने त्यसै क्षेत्रमा लाग्ने व्यक्तिहरुका लागि केही राम्रो समय पनि मान्न सकिन्छ। सानो प्रयत्नले ठूलो काम बन्न सक्ने दिन हो, तर ज्यादा आफूले हतार गरिन्छ कि हडबड गरिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अलिकति ज्यादा संयमी र सतर्क बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि हो। विभिन्न सहयोग उपहार आफूले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहने देखिन्छ। आज धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव नकारात्मक होइन, आय आर्जन पनि सामान्य बन्न सक्ने दिन चाहिँ रहेको छ। तर फजुल खर्चमा भने आफूले रोकावट गर्नुपर्छ। आफूले नचाहेका क्षेत्रमा खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। परिवारजनको साथले केही नयाँ आशा तपाईहरुलाई पलाउन सक्ने दिन हो आजको दिनमा। आज साह्रो गाह्रो अप्ठ्यारोमा तपाईहरुले नजिकका मित्रहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन पनि तपाईहरुका लागि हो आजको दिनमा। नयाँ काम तपाईहरुले प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने सामान्य चाहिँ दिन राम्रो मान्न सकिन्छ। आज प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन होइन, शत्रुपक्ष केही कमजोर रहन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार कृषि व्यवसाय आदिका क्षेत्रमा मनगे लाभ मिल्न सक्ने दिन हो आजको दिनमा। केही सफलताले उत्साह जगाउन सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्गले भने अलिकति ज्यादा सचेत र सतर्क भएर आफ्नो काममा लाग्नुपर्ने दिन हो। थोरै कार्य बोझ बढेको महसुस तपाईँहरूलाई हुन सक्ने दिन पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन सामान्य मात्र राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले विशेषतः आफ्नो दिमाग ख्याएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईँहरूका अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। अनि दक्षिण दिशातिर कार्यको थालनी गरेर अगाडि बढ्दा केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा सञ्चित सम्पत्तिको उपयोग गर्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। आज आफ्नो विचारमा परिवर्तन आउन सक्ने दिन पनि रहेको छ। बोलीको कदर हुन सक्ने दिन पनि हो तपाईँहरूको। प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि समय खासै खराब होइन। आज तपाईँहरूले अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने पनि हुन सक्छ। आज तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभदायक दिन तपाईँहरूका लागि पनि हो। प्रेमी प्रेमिकाले भने केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्दा मात्र तपाईँहरूको सम्बन्ध आज राम्रो रहन्छ र आज दम्पति बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले आर्थिक कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन हो। आर्थिक अवस्था राम्रो हुने र पहिलेका नउठेका रकमहरूलाई उठाउनका लागि आफू जागरूक हुँदाखेरि केही आफूलाई फाइदा हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। तर आज गरेको मेहनतले भोलिका दिनमा गएर पनि आफूलाई लाभ चाहिँ हुन सक्छ, तत्काल आफूले लाभ लिन नसके तापनि। आज नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग पनि तपाईँहरूका लागि मान्न सकिन्छ। विशेषतः माया प्रेममा पनि एक अर्कालाई आफूले विश्वास गर्न सक्ने दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईँहरूले हिम्मतले काम बनाउन सक्ने दिन पनि हो। ईर्ष्या गर्नेहरूले अलिकति सताउन सक्ने दिन पनि रहन्छ, तर पनि आज उनीहरूको मनोबल कमजोर बनाउन तपाईँहरू सक्षम बन्न सक्ने दिन चाहिँ हो। त्यसैले आत्तिने समय डराउने समय तपाईँहरूका लागि पटक्कै होइन। सानो प्रयत्नले ठूलो फाइदा हुने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने सामान्य दिन तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। अनि विशेषतः आजको दिनमा उपलब्धिले पनि केही उत्साह जगाउन सक्ने दिन हो भने तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। भोलिको भरमा पनि केही कामहरू सम्पादन हुन सक्ने दिन तपाईँहरूका लागि रहन्छ। आज तपाईँहरूले चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने
राम्रो सफलता आर्जन गर्न सक्ने दिन रहन्छ। तार्किक क्षमताको वृद्धि हुन सक्ने दिन पनि हो। तर्क वितर्क बहस आदिमा आफ्नो पकड रहनेछ भने आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। मान सम्मान तपाईँहरूले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। विगतको सफलताले केही तपाईँहरूलाई थप काम गर्नका लागि हौसला मिल्न सक्ने दिन पनि हो। आज कर्मचारी वर्ग आदिले भने अलिकति आफ्ना काम धन्दा आदिलाई चाहिँ तपाईँहरूले सुधार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईँहरूका लागि पनि पूर्ण खराब समय नभए तापनि घरिघरि चिन्ता बढ्न सक्छ। मनमा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले बिल्कुल नयाँ व्यक्तिको चाहिँ झट्ट विश्वास नगरेको राम्रो हुन्छ। पुराना नजिकका मित्रहरूबाट राम्रो साथ सहयोग तपाईँहरूलाई बढ्छ। आजको दिनमा कन्फिडेन्ट पावर पनि बढ्छ। आज हल्का रातो रङको तपाईँहरूले गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईँहरूका अशुभतामा कमी भएर जान्छ। पूर्व दिशातिरबाट कुनै पनि कार्यको थालनी गरेर अगाडि बढे तपाईँहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने निकै होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन हो। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय खासै खराब होइन। आजको दिनमा तपाईँहरूले चाहिँ घरायसी कुनै पनि कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि अनि विद्यार्थी वर्ग आदिका लागि खासै समय नराम्रो भए तापनि थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढे राम्रो हुन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव चन्द्रमा शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा स्वदेशमा उत्पादित सामानको बन्द व्यापार आदिमा आज अरू दिन भन्दा अलिकति ज्यादा आफूले समय खर्च गर्नुपर्ने, ज्यादा दौडधुप गर्नुपर्ने दिन रहेको छ। विशेष वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खटिरहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले हाके ताकेका कामहरूबाट सफलता आर्जन गर्न सक्ने दिन पनि हो। तर तपाईँहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ अलिकति आफ्ना कामधन्दा आदिमा चाहिँ समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि चाहिँ समय खासै खराब होइन। आकस्मिक लाभ हुन सक्ने दिन पनि हो। आज तपाईँहरूले आर्थिक सङ्कटको निवारण गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज उधारोमा आफूले कुनै पनि कारोबार नगरेको राम्रो हुन्छ। विशेष थोरै सतर्क रहनुपर्छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु हुँदैन पटक्कै पनि, नत्र आफू अलिकति दण्डित हुन सक्ने सम्भावना रहनेछ। कुनै पनि काममा ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। शत्रुहरू केही सक्रिय रहन सक्ने दिन पनि हो आजको दिनमा। विशेषत आज तपाईँहरूले चाहिँ साझेदारी रूपमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ रहनलाई। तर ज्यादा आफूले दिमाग ख्याउने प्रयत्न गर्नुपर्छ, बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्छ। आज तपाईँहरूले साथीभाइ इष्टमित्र आदिको निम्तोलाई स्वीकार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आज प्रेमी प्रेमिकाले बाणीमा केही कन्ट्रोल गरेको राम्रो हुन्छ। थोरै तपाईँहरूका विचारहरू नमिल्न सक्छ। लिने ढिपी र आजको दिनमा हठीपनालाई तपाईँहरूले त्यागेको राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। शरीरमा ऊर्जा थपिन्छ, अशुभतामा कमी भएर जान्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा समयको गतिसँगै आफू अगाडि बढ्न सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। आज गृहिणी वर्ग आदिले घरको कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने दिन पनि देखिन्छ भने आज विद्यार्थी वर्ग आदिले पनि अलिकति आफ्नो चाहिँ पठन पाठनमा भन्दा बाह्य विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित गर्न सक्ने दिन हो। पठन पाठन आदिमा चाहिँ तपाईँहरूले ध्यान केन्द्रित गरेर अगाडि बढेको राम्रो पनि हुन्छ। पूर्व तयारी र योजनाका साथमा अगाडि बढ्नु भएको छ भने चाहिँ सामान्य राम्रो होला। आजको दिनमा तपाईँहरूले सवारी साधन चलाउँदै हुनुहुन्छ भने निकै होसपूर्वक आफू अगाडि बढ्नुपर्छ। आज तपाईँहरू राजनीति
राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ। कर्मचारी वर्ग आदिले पनि सतर्क रहनुपर्छ। खेलकुद क्षेत्रमा पनि अलिकति आजको दिनमा आफूले भने जस्तो नहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। वर्गो कन्या राशि। तपाईँहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ भने प्रसन्नता पनि तपाईँहरूलाई मिल्न सक्ने दिन हो आजको दिनमा। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11 भावमा लाभ स्थानमा रहने देखिन्छ। आजको दिनमा लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। आज लग्न सिल बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्ने दिन पनि रहेको छ भने आज अरूले विभिन्न अवसरहरू आफ्ना लागि दिन सक्ने अथवा अवसरहरू ल्याइदिन सक्ने सम्भावना रहनेछ। व्यवसायिक काममा राम्रो फड्को मार्न सक्ने दिन हो, तर घरिघरि आफ्नो चित्त नबुझ्न पनि सक्छ। आज सञ्चित धनलाई चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा सट्टा पट्टा आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही लाभ मिल्न सक्ने संकेत चाहिँ देखिन्छ। आज नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। श्रममूलक काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। श्रमिक वर्ग आदिका लागि खासै खराब समय होइन, आफूले उचित मूल्य प्राप्त गर्न सक्ने दिन रहन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि विशेष फाइदा मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईँहरूले हाके ताकेका काममा पूर्ण बाधा उत्पन्न हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति दिन ढल्किँदै जाँदा ज्यादा आफूमा अल्छिपनाहरू बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढेको राम्रो हुन्छ। विशेषतः आज नयाँ नयाँ ठाउँबाट लगानीको प्रस्ताव आउन सक्ने सम्भावना भए पनि केही समय त्यसका लागि चाहिँ कुरेको राम्रो पनि हुन्छ। आज इच्छा आकाङ्क्षाहरू पुरा गर्नका लागि अलिकति बढी समय खर्चनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दाजुभाइ इष्ट मित्र आदिसँगको मनमुटावलाई तपाईँहरूले सुधार गर्न चाहनुहुन्छ भन्ने दिन बलियो चाहिँ मान्न सकिन्छ। स्वास्थ्य पूर्ण खराब हुन्छ भन्ने दिन चाहिँ होइन, आज तपाईँहरूले मिष्ठान्न भोजन आदिमा रमाउन सक्ने दिन पनि रहनेछ अथवा स्वादै जिब्रो बन्न सक्छ। सेतो रङको ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले यसरी अगाडि बढ्दा विभिन्न अशुभतामा कमी हुन सक्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुन्छ। घरायसी सानातिना समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन हो। आज कृषक वर्गले चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने खट्नुपर्ने दिन भए तापनि तपाईँहरूले पनि आत्तिहाल्नुपर्ने दिन चाहिँ होइन। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य समय राम्रो हो। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूका लागि समय खासै खराब चाहिँ होइन। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति ज्यादा आज मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईँहरू पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। तुला राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, मान्यजन आदिको साथ सहयोग तपाईँहरूलाई प्राप्त भएमा आज आफू पनि अलिकति ज्यादा लगनशील बनिन्छ र राम्रो लाभ लिन सकिन्छ, फाइदा उठाउन सकिन्छ विभिन्न क्षेत्रबाट भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। तर आज आफन्त र घर परिवारका सदस्यहरूका कुनै पनि कामहरू बनाउनका लागि आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरिघरि आज तपाईँहरूलाई मानसिक टर्चर दोस्रो व्यक्तिहरूले दिन सक्ने सम्भावना पनि रहन्छ। ज्यादा अरूको कुरामा मात्र तपाईँहरूले भर पर्नुभन्दा आफ्नो दिमाग लगाएर अगाडि बढ्नु राम्रो पनि हुन्छ। आज उपलब्धिमूलक रमाइलो यात्रामा निस्कन सक्ने सम्भावना पनि रहन्छ। आज प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन पनि तपाईँहरू सक्षम हुन सक्ने दिन चाहिँ हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 10 भावमा रहिरहेको अवस्था हो। 10 स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति
सजीव भइरहेको अवस्था छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। विशेषत आज आमदानी बढाउने दिन हो तपाईहरूका लागि। तपाईहरूले चाहिँ विशेष दिगो फाइदाका लागि अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। गरिएका कामको राम्रो मूल्याङ्कन हुन सक्छ श्रमिक वर्ग आदिका लागि पनि। लगनशीलताले पनि केही प्रसिद्धि दिलाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आज राम्रो समय पनि हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति आज आफ्ना कार्यक्षेत्रहरूप्रति सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। आजको दिनमा कीर्तिमानी काम गर्ने समय तपाईँहरूका लागि मान्न सकिन्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूको मित्रता बढ्न सक्ने दिन पनि हो आजको दिनमा। आज न्यायिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। केही समस्याहरूमा पर्नु भएको थियो भने ती समस्याहरूलाई उल्झनहरूलाई बिस्तारै तपाईँहरूले चाहिँ हटाउन सक्ने सम्भावना रहनेछ आजको दिनमा। साथीभाइ इष्टमित्र आदिबाट पनि आफूले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। केही रोजगारीको खोजीमा तपाईँहरू निस्कँदै हुनुहुन्छ भने केही राम्रै आशा तपाईँहरूले बोकेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ आज। तपाईँहरूले विशेषतः कुनै न कुनै काममा अगाडि बढ्दा नजिकका मित्रहरूलाई भने खुसी बनाउनुपर्छ। प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो दिन हो आज। तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। बन्द व्यापारलाई सुधार गर्न सक्नुहुन्छ। विद्यार्थी वर्ग आदिले पनि केही लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। दिमागी शक्ति बन्न सक्छ। प्रवास क्षेत्र वैदेशिक क्षेत्र पनि तपाईँहरूका लागि खासै नराम्रो छैन आजको दिनमा। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि तपाईँहरूलाई राम्रो नतिजा फेला पार्न सक्ने दिन रहेको छ। आफूले अलिकति ज्यादा जागरूक भएर अगाडि बढ्नुभयो भने अझ आफूलाई राम्रो हुन सक्छ। आज तपाईँहरूले धर्म कर्मप्रति अलिकति ज्यादा आस्थावान श्रद्धावान बनेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा थोरै चुनौतीहरू कार्यक्षेत्रमा देखा पर्न पनि सक्छ। काममा केही समस्याहरू देखा पर्न पनि सक्ला, तर प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुन्छ भन्ने खालको दिन हो। त्यसैले ज्यादा विचलित हुनु आत्तिनु चाहिँ राम्रो हुँदैन। धैर्यवान बन्नुपर्छ। आत्मबल र हिम्मत बढाएर काम गर्न सके तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। गरेको कामबाट सन्तोषजनक परिणाम तपाईँहरूलाई प्राप्त हुन सक्ने दिन भएका कारणले गर्दा पनि आज तपाईँहरू केही खुसी र प्रसन्न चित्तको रहन सक्ने दिन चाहिँ रहनेछ। आज सामाजिक र पारमार्थिक काममा झुकाव बढ्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। खास गरी परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि र सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। यसको मतलब आज नयाँ कामको जिम्मेवारी प्राप्त हुन सक्छ। आज घरिघरि तपाईँहरूले बेलुकाको समयमा चाहिँ मानसिक तनावहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज दूर दराजमा रहेका आफन्तहरूसँग आत्मीयता बढ्न सक्ने दिन पनि रहेको छ। र तपाईँहरूले विशेषतः वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि पनि समय केही राम्रो नै मान्न सकिन्छ। तपाईँहरूले केही राम्रै लाभ चाहिँ लिन सक्ने दिन हो। आफूले दैनिक कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने र आज शैक्षिक क्षेत्रलाई पनि तपाईँहरूले केही सुधार गर्न सक्ने दिन चाहिँ रहनेछ। यसको मतलब आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन चाहिँ होइन। आज तपाईँहरूले पहेँलो रङको ज्यादा
ऊर्जा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन सक्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। नसोचेको उपलब्धि हासिल हुन सक्ने दिन पनि हो भने नसोचेका क्षेत्रमा आज धन चाहिँ तपाईँहरूको गुम्न सक्ने सम्भावना पनि रहन्छ र आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नु चाहिँ राम्रो हुन्छ। तारिफ योग्य काम गरी चर्चा बटुल्न सक्ने दिन तपाईँहरूका लागि मान्न पनि सकिन्छ। आज प्रेमी प्रेमिकाका बिचमा केही सामिप्यता बढ्न सक्ने दिन पनि रहेको छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ। खेलकुद क्षेत्रलाई पनि तपाईँहरूले सुधार गर्न सक्ने दिन चाहिँ रहेको छ। कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले बन्द व्यापार आदिबाट पनि राम्रो लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 9 राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। धनु राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूकै काममा आफूले महत्त्वपूर्ण समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईँहरूले तत्काल लाभ लिनका लागि चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि हो। भरसक तत्काल लाभ आज नमिल्ला अलिकति ढिलै तपाईँहरूलाई चाहिँ सफलता मिल्न सक्ने सम्भावना रहनेछ। आत्मबल र हिम्मत चाहिँ बढाउनुपर्छ अनि मात्र तपाईँहरूले आजको दिनलाई केही राम्रो बनाउन सक्नुहुनेछ। आज आफूले प्राप्त गरेको लाभ अंश कोही दोस्रो व्यक्तिहरूसँग बाँड्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। साझेदारी रूपमा कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा सचेत र सतर्क भने आफू रहनुहोला। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था पनि हो। दिन मध्यम फलदायी मान्न सकिन्छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा पारमार्थिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन पनि हो। तपाईँहरूले त्यसै क्षेत्र झुकाव बढाउन सक्ने दिन पनि हो। तर अलिकति गनगने कनकने व्यक्तिहरूको चाहिँ आफूले सङ्गत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूले अलिकति आफ्नो रिस र रागलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। समाजमा कुरा काट्नेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना रहनेछ। आज नयाँ कामको जिम्मेवारी प्राप्त हुन सक्छ। तर बिल्कुल नयाँ काममा चाहिँ तपाईँहरूले रुपियाँ पैसा धेरै ठुलो लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ। नयाँ क्षेत्रमा भने चाहिँ त्यहाँबाट तपाईँहरूलाई पूर्ण लाभ हुन अलिकति गाह्रो पर्न सक्छ। भविष्यमा गएर पनि आफूले चाहिँ ती कामधन्दा आदिलाई बिचैमा छोड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दूरदराजमा रहेका आफन्तहरूसँग आत्मीयता तपाईँहरूको बढ्न सक्ने सम्भावना रहनेछ। तर नजिकका व्यक्तिहरू टाढिन सक्छन्, यसमा भने विचार पुर्याउनुहोला। काममा केही चुनौतीहरू देखिन सक्छ, तर प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र दैनिक काममा खट्ने व्यक्तिहरूका लागि खासै खराब दिन त होइन, तर अलिकति ज्यादा शरीर गलित भएको थाकेको महसुस तपाईँहरूले गर्न सक्ने दिन चाहिँ हो र चोटपटकबाट आजको दिनमा निकै बचेर अगाडि बढ्नुपर्छ। ज्यादा आफूले ख्यालठट्टा पनि गर्न हुँदैन। शत्रु पक्षहरू अलिकति ज्यादा जोर मुराउन सक्ने दिन पनि हो। ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूले विशेष आजको दिनलाई सुधार गर्न सक्ने सम्भावना पनि रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अलिकति ज्यादा आफूले समय र आफ्नो मेहनत चाहिँ दिनुपर्ने अवस्थाहरू आउन सक्छ। तर पनि आफूलाई केही असन्तुष्टिहरू बढ्न सक्ला। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफ्नो क्षेत्रमा अलिकति ज्यादा सचेत हुनुपर्छ। कृषक वर्ग आदिले भने सामान्य लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। खेलकुद क्षेत्रमा पनि अलिकति ज्यादा आफूले मेहनत गर्नुपर्छ। विद्यार्थी वर्ग आदिका लागि खासै नराम्रो दिन त होइन, तर तपाईँहरूले पनि सोचे जस्तो चाहिँ आजको दिन भएको महसुस गर्नुहुन्न। शुभ अङ्क 8 राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। क्याप्रिकॉर्न मकर राशि।
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज भौतिक वस्तु तथा विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर तपाईहरुले आकर्षित गर्न सक्ने सम्भावना रहनेछ। दोस्रो व्यक्तिहरुलाई छिटो तपाईहरुले प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। ताले मन खिन्न हुन सक्ने दिन पनि हो तपाईहरुका लागि। विशेषतः आज आफूले नचाहेका काम धन्दा आदिमा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूको काममा चाहिँ आफूले ज्यादा समय दिनुपर्ने अवस्था हो तपाईहरुका लागि पनि, र अरूको करकापमा आफूले काम पनि गर्नुपर्ला। घरायसी समस्यामा आज आफू तल्लीन हुनुपर्छ र समस्याहरूलाई हल पनि गर्न सक्नुहुन्छ। यस क्षेत्रमा चाहिँ तपाईँहरूलाई खासै नराम्रो हुँदैन। आज सातौं भावमा रहेको चन्द्रमाले सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल तपाईँहरूलाई प्रदान गरिरहेको अवस्था हो। राम रमाइलोमा आज समय व्यतीत गर्न तपाईँहरूको मन लालाहित हुन सक्ने दिन पनि हो, र केही केही इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि रहनेछ। व्यक्तिगत स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। खानपानलाई सुधार गर्न सक्नुहुन्छ, त्यसैले पनि खासै असरै त परिन हाल्ला। आज तपाईँहरूले विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। पति पत्नी बीचका आपसी समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्ने दिन हो विशेष, तर आफू अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि चालेको कदम केही सार्थक हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि केही राम्रो समय चाहिँ मान्न सकिन्छ। खासै तपाईँहरूका लागि घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर आफूले हेलचक्रै पनि गर्नु चाहिँ हुँदैन। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा भने गर्न नभुल्नुहोला। आज तपाईँहरूले पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो प्रगति गर्न सक्ने सम्भावना रहन्छ। आफूमा चाहिँ केही ज्ञान चाहिँ बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईँहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुँदै हुँदै जान्छ, र तपाईँहरूले चाहिँ विशेष धर्म कर्मप्रति पनि ज्यादा आस्था राख्न सक्ने दिन रहेको छ। आज तपाईँहरूले महिला हुनुहुन्छ भने, पुरुष र पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही सहयोग लिन सक्ने सम्भावना पनि रहनेछ। राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। विशेष तपाईँहरूले चाहिँ आजको दिनमा केही योजनाहरू अगाडि सार्न पनि सक्नुहुन्छ भने खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय खासै नराम्रो होइन। कर्मचारी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो आजको दिनमा, त्यसैले आतिने दिन तपाईँहरूका लागि पटक्कै होइन। शुभ अङ्क सात अङ्क, राशि स्वामी, सदैव शनिग्रह। शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पुराना समस्याहरूबाट तपाईँहरूलाई छुटकारा मिल्न सक्ने दिन हो। त्यसैले पनि केही मन प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। तर आज वाद विवाद आदिमा ज्यादा आफू रुमल्लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विवादित विषयहरूबाट निचोड तपाईँहरूको पक्षमा आए तापनि अलिकति तपाईँहरूले झैझगडा आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। थोरै सतर्क भएर अगाडि बढ्नुपर्छ। आज रकम तथा भौतिक साधनहरू जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। तर बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफ्ना नजिकका व्यक्तिहरूको अथवा जान्ने बुझ्ने आदिको राय लिनु तपाईँहरूका लागि विशेष राम्रो हुन्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा आफू पुग्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। अधिकार र प्रतिष्ठा जोगाउन तपाईँहरू सक्षम बन्नुहुनेछ। आफूले चाहिँ विशेष अधिकारका लागि लड्न सक्ने दिन पनि रहेको छ। कामको चापबाट फुर्सद पाउन सक्ने दिन तपाईँहरूका लागि हो। तर दैनिक काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ। तर तपाईँहरूलाई केही न केही खुसी चाहिँ मिल्छ। त्यस्तो साह्रो तपाईँहरू दुखी नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। विभिन्न सहयोग र उपहार प्राप्त हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। आज लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कँदै गर्दाखेरि यात्रा सफल त होला, तर अलिकति ज्यादा कठिन यात्रा हुन सक्ने सम्भावना रहनेछ।
गरिन्छ भने आतिथ्यता प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। दोस्रो व्यक्तिहरुले आफूलाई ज्यादा भर पार्न सक्छन्। धेरै बोल्नेको विश्वास गर्नु आजको दिनमा तपाईहरुलाई त्यति राम्रो हुँदैन। तपाईहरुले अरूको कुरा सुनेर अलिकति आफ्ना समयहरु व्यतीत गर्नुपर्ने अवस्थाहरु आउन सक्छ। आफूले बोल्न पाइदैन कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा आर्थिक स्रोत साधनहरु जुट्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ भने आज स्वास्थ्य तपाईहरुको आफ्नै काबुमा हुन सक्ने दिन रहेको छ। खासै तपाईहरुको शरीर कमजोर नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज शत्रुता साध्नेहरुले हार खानेछन्, आफै कमजोर बन्नेछन्। त्यसैले तपाईहरुले ज्यादा आत्ति राख्नु पर्दैन। आज तपाईहरु प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय खासै खराब होइन। नीलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईहरुलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि आफ्ना चाहिँ पठन पाठन आदिका क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। ज्ञान आफूसँग भएको प्रयोग गर्न सक्नुहुनेछ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय हो। कर्मचारी वर्ग आदिले अलिकति ज्यादा आफ्ना काम धन्दामा खट्नु पर्ला। थोरै सचेत भएर अगाडि बढे तपाईँहरूका लागि पनि खासै खराब चाहिँ होइन। आजको दिनमा तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुहोला। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो रङ। शुभ दिशा दक्षिण दिशा सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 55% रहनेछ। मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सबैको सहयोग पाइने हुनाले काम गर्न थप जोश जागर तपाईहरुमा बढ्न सक्ने दिन हो। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा सामाजिक काममा दिन बित्न सक्ने दिन तपाईहरुका लागि हो भने मन पनि प्रसन्न रहन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईँको क्षमताको कदर हुन सक्ने दिन पनि रहेको छ। आफूसँग भएको सिपको पनि प्रयोग गर्न सक्नुहुनेछ भने विशिष्ट व्यक्तिहरू तपाईँहरूबाट प्रभावित हुन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा आफूले दिमाग लगाएर अगाडि बढ्नुहोला र आफूले प्रयत्न पनि गर्नुहोला। राम्रो लाभ आजको दिनमा मिल्न सक्छ। खास आज बलभन्दा बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन तपाईँहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। रचनात्मक कार्यमा जुट्दा तपाईँहरूलाई प्रशस्त लाभ मिल्न सक्ने सम्भावना रहनेछ भने आफ्नो क्षेत्रमा तपाईँहरूले पनि अधिकार जमाउन सक्नुहुनेछ। शत्रुहरू भने आजको दिनमा केही वृद्धि हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। विशेष आज तपाईँहरूले आफ्ना कुरा काट्नेहरूबाट केही सतर्क भएर अगाडि बढेको राम्रो हुनेछ। आज तपाईँहरूले प्रतिस्पर्धामा हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज प्रतिस्पर्धीहरूलाई उसिन्दै विभिन्न लाभ आफूले लिन सकिन्छ भने आम्दानी बढाउने अवसरहरू पनि तपाईँहरूलाई प्राप्त हुन सक्छ। सन्तति अथवा आफ्नो प्रतिभा आफूले प्रदर्शन गर्न सकिन्छ। सन्तति पक्षबाट पनि तपाईँहरूलाई राम्रो लाभ मिल्न सक्छ, तपाईँहरूलाई खुसी मिल्न सक्छ। यसको मतलब अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्छ। प्रशंसा र प्रसिद्धि प्राप्त हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। आजको दिनमा माया प्रेममा पनि सामिप्यता बढ्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ भने घर परिवार आदिमा पनि आत्मीयता बढ्न सक्ने दिन रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ आज तपाईँहरूले। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दै गर्दा तपाईँहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज विशेष तपाईँहरूले चाहिँ कहीँ आफ्ना रुपियाँ पैसाहरू अड्किएका छन् भने त्यसलाई उठाउन पनि अगाडि बढ्न सक्ने दिन चाहिँ हो। तर थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्दा मात्र आफूलाई राम्रो हुन्छ। आज छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। र तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने खासै नराम्रो समय होइन। तपाईँहरूले चाहिँ थोरै शत्रुहरू वृद्धि भएको महसुस चाहिँ गर्न सक्नुहुन्छ। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनि खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ
अङ्क पाँच अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ हरियो रङ रहनेछ शुभ दिशा पूर्व दिशा रहनेछ सहयोगी राशि कर्कट राशि रहनेछ इष्टदेवता माता सरस्वती कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनको भाग्य बल 60% रहनेछ हस्त दर्शक वृन्दहरू हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला सबैको दिन मङ्गलमय बनोस् म टिका पौडेल बिदा चाहन्छु जय श्री राम